आज भदौ 17 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा भारी गिरावट आएको छ। 29.81 अङ्कले घटेर नेप्से इन्डेक्स 1960 बिन्दु आसपासमा आइपुगेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ र साथै नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ? ओभरअल टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ, ठुलो बियरिश क्यान्डल, बियरिश मरबुजु टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 1 अर्ब 18 करोड भन्दा केही बढीको छ। अहिले 1 अर्ब भन्दा केही बढीको कारोबार आएको छ हिजो र आज। यो एउटा सकारात्मक कुरा भए पनि 2 अर्ब भन्दा कमको कारोबारलाई त्यति सन्तोषजनक मान्न मिल्दैन। मार्केट पार्टिसिपेसन घट्दो क्रममा नै रहेको, बजारप्रति लगानीकर्ताहरू त्यति पोजिटिभ नरहेको बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भए लगतै सुरुवाती चरणदेखि नै बजार चाहिँ तेज घटेको देख्न सकिन्छ। केही थोरै माथि जाने प्रयास गरे पनि त्यो सफल भएन र बजार चाहिँ अन्तिमसम्म घटेरै बसेको देख्न सकिन्छ। अन्तिममा भने बजार लोएस्ट पोइन्टबाट केही 1-2 पोइन्ट बढेर बन्द भएको देख्न सकिन्छ। डे लोको नजिक नै आज बजार क्लोज गरेको हामी देख्न सक्छौँ र 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजारको ट्रेन्ड चाहिँ अघिल्लो कारोबार दिनमा नै यो साइडवेजको प्याटर्नलाई ब्रेकडाउन गरेर तल झरिसकेको थियो र त्यसलाई चाहिँ आज कन्टिन्युटी दिएको छ। 5 मिनट्स टाइम फ्रेममा क्लियर डाउन ट्रेन्ड छ, घटिरहेको देखिन्छ र करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन छैन। डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न छ भनेर भन्न सकिन्छ। एउटा जानकारी राखिहालौँ, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867। यसमा हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्न सक्नुहुनेछ। 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ एउटा डाउन ट्रेन्डमा नै रहेको प्रष्ट रूपमा देखिएको छ। 1990 मा आइसकेपछि बजार थोरै केही माथितिर जाने प्रयास गरेको थियो। एउटा अप ट्रेन्डको च्यानल क्रिएट गर्छ कि जस्तो देखिएको थियो, तर त्यो माथि जान सकेन, त्यति माथि गएन। 2052 को लेभलबाट नै फेरि पनि बजार चाहिँ त्यहाँबाट चाहिँ तलतिर फल भएको छ र यो लोलाई ब्रेक गरेर फेरि अर्को लोको खोजीमा चाहिँ गएको छ। अगाडि नै यो 1990 को लोलाई चाहिँ ब्रेक गर्ने प्रयासहरू भइरहेको थियो, तर त्यो सफल भएन। बजार तल झरे पनि माथि उक्लिहाल्ने, माथि नै फर्किहाल्ने खालको स्थिति बनेको थियो। सो यसले चाहिँ बजारमा डाउन ट्रेन्ड मोमेन्टम केही कमिसके भन्ने खालको इन्डिकेसन हुनसक्छ भन्ने कुरा थियो, तर बजारले चाहिँ आज सुरुवाती चरणमा नै त्यसलाई नै भ्यालिड ब्रेकडाउन गरेर बजार तलतिर गएको देख्न सकिन्छ र यसको लोको दाजुमा अर्को लो चाहिँ बजारले बनाउन गइरहेको छ। अहिले सर्फेसले हेर्दा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न छ, करेक्सन कम्प्लिसन भएको, बजार माथितिर फर्किने खालको कुनै त्यस्तो सिनारियो देखिएको छैन। त्यसै गरी आवरली टाइम फ्रेममा बजारमा डाउन ट्रेन्डकै च्यानल छ, क्लियर डाउन ट्रेन्डको च्यानल रहेको देखिएको छ र बजार चाहिँ लोअर लोको सिरिजमा नै छ र बजार चाहिँ अगाडि यो लोलाई ब्रेक गरेर तल झर्न सके पनि तल झर्न सकेको, सस्टेन गर्न सकेको थिएन, माथि इमिडिएटली फर्किहालेको देख्न सकिन्थ्यो। तर आज भने आवरली टाइम फ्रेमको क्यान्डल जुन सुरुमा नै एकदम ठुलो एउटा बेरिस क्यान्डल बनेर तल नै ब्रेकडाउन गरेको देख्न सकिन्छ र अर्को लोको खोजीमा यो 1990 को दाँजोमा चाहिँ अर्को लो चाहिँ खोजी गर्न गइरहेको अब हामी बुझ्न सक्छौँ। अब यो लो कहाँनिर बन्छ भन्ने कुरा चाहिँ यो बिस्तारै हामी हेर्दै जानेछौँ। अहिलेको लागि चाहिँ क्लियर डाउन ट्रेन्डमा छ र बजार चाहिँ सार्प डाउन ट्रेन्डमा नै रहेको बुझ्न सकिन्छ। तल आउने क्रममा अब बजारले चाहिँ पोजिबल एउटा यो जुन यो माथि एउटा रिएक्सन गएको छ, माथि अप ट्रेन्ड एउटा गएको छ, माइनर पुलब्याक, यहाँ पनि माइनर पुलब्याक गएको छ। सो माइनर पुलब्याक चाहिँ माथितिरको लागि, माइनर अप पुलब्याक चाहिँ जानको लागि कुन पोइन्ट्सबाट जाला भन्दा चाहिँ 1950 बाट चाहिँ केही माथितिर एउटा माइनर स्विङ चाहिँ देला, 1950 देखि 1920 बाट चाहिँ केही माथितिर अप पुलब्याक देला कि भनेर हामीले हेर्न सक्छौँ। तर यदि यो रेन्जबाट नै बजारमा चाहिँ यदि माथि जाने स्थिति बन्छ भने पनि जबसम्म बजारले 2052 लाई चाहिँ ब्रेकडाउन गरेर माथि नै सस्टेन गर्दैन तबसम्म गएको जुन माथि अपस्विङ हुन्छ त्यो चाहिँ माइनर पुलब्याक, जुन यो हिसाबको हुने गर्थ्यो त्यही हिसाबको माइनर पुलब्याक मात्र हुनसक्छ भनेर एजुम्सन गर्न सकिन्छ। त्यसपछि फेरि बजारले चाहिँ लोअर हाई नै क्रिएट गरेर फेरि अर्को लो चाहिँ तलतिर खोज्न जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो पहिलो प्राथमिकता भनेको बजार अहिले डाउन ट्रेन्डमा छ, तलतिरकै प्राथमिकता हुनेछ। माथितिर गइहाल्यो भने पनि त्यो चाहिँ एउटा करेक्टिभ मुभ, डाउन ट्रेन्डमा करेक्टिभ मुभ मात्र हुने भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
सिमिलरली डेली टाइम फ्रेम हेरौँ, डेली टाइम फ्रेममा पनि बजार चाहिँ एउटा बियरिश ट्रेन्डमै छ। बजारले चाहिँ माथि जाने क्रममा जुन एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरेको थियो, यो लो 2033 को लोलाई ब्रेक गरेर बजार तल आउने बित्तिकै अब बजार चाहिँ डाउन ट्रेन्डमा फेरि जाँदैछ भनेर हामीले बुझ्नुपर्छ भन्ने कुरा अगाडिदेखि नै सेयर गरेको कुरा, र माथितिर जानेलाई चाहिँ एउटा करेक्टिभ मुभको रूपमा लिनुपर्छ। मेजर चाहिँ डाउन मुभ, माथि गएको चाहिँ करेक्टिभ मुभ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले आज एउटा बेरिज क्यान्डल बनेको छ। आजको क्यान्डलले डाउन ट्रेन्ड कन्टिन्युएसन इन्डिकेसन गर्छ। अगाडि 2 दिन बनेको क्यान्डलहरू सानो सानो क्यान्डल बनेको थियो र यसले केही बजार माथितिर रिभर्स पनि गर्छ कि केही माथितिर अप पुल ब्याक जान्छ कि भनेर हामीले हेर्न सकिन्छ भन्ने कुरा थियो। तर लोअर टाइम फ्रेममा मिनिमम पनि 5 मिनट्समा पनि बजारले चाहिँ कुनै पनि किसिमको अप ट्रेन्डको च्यानल क्रिएट गर्न सकेन। माइनर एउटा हाईलाई पनि बजारले चाहिँ पार गरेर माथि जान नसकेको हुनाले त्यो क्यान्डल्सहरू चाहिँ त्यति भ्यालिड नभएको कुराहरू हामी बुझ्नुपर्छ। र आज चाहिँ एउटा बेरिज क्यान्डल छ, डाउन ट्रेन्ड कन्टिन्युएसन क्यान्डल हो। यसरी तल आउने क्रममा डेली टाइम फ्रेममा पनि 1920 देखि 1950 बाट चाहिँ केही बजारले एउटा माइनर स्विङ चाहिँ अप स्विङ दिन्छ कि भनेर हामीले हेर्न सक्छौँ। र बजारले जबसम्म अल्टिमेटली त बजार डाउन ट्रेन्डमै छ, माथितिर गएको जत्रो मुभ गए पनि सानो माइनर पुलब्याक ठुलो मेजर पुलब्याक जस्तो गए पनि त्यो एउटा करेक्टिभ मुभ मात्र। मैले क्लियरली भनिरहेको छु माथि गयो भने त्यो पुलब्याक नै हुनेछ भनेर। र बजार चाहिँ अहिले एउटा मेजर डाउन ट्रेन्ड र अप ट्रेन्ड चाहिँ करेक्टिभ मुभ हुन्छ भनेर। अब बजार तल आउने क्रममा यदि 1920 देखि 1950 बाट केही रिभर्स गर्ने प्रयास गर्छ भने ट्रेडरहरूले भेरी सर्ट टर्म ट्रेड चाहिँ लिन सक्ने स्थितिहरू बन्न सक्छ लोअर टाइम फ्रेम कन्फर्मेसनहरू लिएर। अल्टिमेटली बजार चाहिँ डाउन ट्रेन्डमा भएको हुनाले बजारले चाहिँ पुनः तलतिरको यात्रा चाहिँ तयार गर्न सक्छ। यो लेभलमा आउने बित्तिकै बाई गर्नुपर्छ भन्ने हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब एकदम हेभी रिस्कमा चाहिँ बाई गर्न सकिन्छ। यदि लोअर टाइम फ्रेममा कन्फर्मेसन लिएर इन्ट्री गरियो भने चाहिँ एटलिस्ट केही ब्रेक इभन चाहिँ गर्न सक्ने स्थिति हुन सक्ला। स्टप लस नै हिट चाहिँ नहोला भनेर एजम्सन गर्न सकिन्छ। तर त्यो कुनै टेक्निकलमा अहिलेसम्म चाहिँ केही त्यस्तो सिनारीहरू यहाँबाट फर्किन्छ भन्ने देखिएको छैन। हामीले चाहिँ मार्केट वाच गरेर बस्नुपर्ने हुन्छ। र लोअर टाइम फ्रेमहरूमा चाहिँ यदि केही स्ट्रक्चरहरू चाहिँ बियरिश स्ट्रक्चर चाहिँ केही बुलिसमा टर्न हुन खोज्यो भने त्यसपछि चाहिँ इन्ट्री गर्न मिल्न सक्छ। र बजार चाहिँ अगाडिदेखि नै डाउन ट्रेन्डमै छ। र तल आउने क्रममा बजारले चाहिँ यो विभिन्न हामीले यहाँनिर सपोर्टहरू यदि खिचेर राख्छौँ भने पनि बजारले चाहिँ अल्टिमेटली ओभरअल ठुलो रेन्जमा चाहिँ यो 1800 को लोलाई पनि ब्रेक गर्न सक्ने क्यापेसिटी राख्ने कुराहरू चाहिँ हामीले अगाडिदेखि नै छलफल गरिरहेका छौँ। र बजारमा चाहिँ अब त्यो ब्रेक गर्न सके पनि ब्रेक गरेर तलतिर जान्छ भनेर हामीले एजम्सन गरे पनि यदि बजारले चाहिँ त्योभन्दा अगाडि नै कुनै त्यस्तो अपस्विङहरू दिने प्रयास गर्छ भने हामी ट्रेडरहरूले चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्न पर्ने कुराहरू पनि यहाँ सेयर गर्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्समा घटिरहेको छ, डाउन ट्रेन्ड क्लियर डाउन ट्रेन्ड देखिएको छ, करेक्सन कम्प्लिसनको इन्डिकेसन छैन। 15 मिनट्समा नै एकरो घटिरहेको देखिएको छ, डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न छ। सेम सिनारियो हाउली टाइम फ्रेममा पनि त्यही देखिएको छ। त्यसै गरी डेली टाइम फ्रेममा पनि एउटा चाहिँ ठुलो बियरिश क्यान्डल बनेको छ, डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न रहेको देख्न सकिन्छ। सो कुनै पनि किसिमको बजारमा चाहिँ माथितिरको लागि अहिले तत्काल चाहिँ प्याटर्नहरू नबनिसकेको, विशेष गरी ट्रेडरहरूको लागि चाहिँ अहिले तत्काल इन्भाइरोमेन्ट ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ सेटअप नभइसकेको, बाइङ सेटअप चाहिँ नबनिसकेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।